नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले मैंगो शेकको रेसिपी लिएर आएको छु। अहिले आँपको सिजन चल्दैछ, यस्तो समयमा हामी एकदमै सजिलैरी घरमै मैंगो शेक बनाएर यसको मजा लिन सक्छौं। त्यसको लागि मैले एउटा ठूलो आँप लिएको छु। आँप अलि गुलियो खालको आँप लिनु होला। त्यसपछि मैले थोरै पिस्ताचियोहरूलाई यसरी काटेर राखेको छु। 2 टेबलस्पून मैले चिनी लिएको छु, या आफ्नो स्वाद अनुसार लिनु होला। र मैले करिब 400 ml जति दूध लिएको छु, चिसो दूध लिएको छु मैले, र 4-5 वटा मैले आइस क्यूब लिएको छु। सुरुमा हामी आपको सबै बोक्राहरू फालेर यसलाई काट्छौं। सबै बोक्राहरू मैले काटेर सके र यसरी यसलाई म स्लाइसेसमा काट्दै छु। त्यसपछि मैले यसरी मसिनो टुक्रामा यसलाई काटेर रेडी गरे। त्यसपछि हामी एउटा मिक्सर ग्राइन्डरमा यसलाई राखेर यसको स्मूथ बनाउँछौं, पेस्ट बनाउँछौं। यसमा मैले चिनी राखे। आप धेरै गुलियो छ भने चिनीको मात्रा घटाउन पनि सकिन्छ, र आप अमिलो छ भने अलिकति बढाउन पनि सक्नुहुन्छ। यसरी मैले आप र चिनी राखेर यसलाई हल्का ग्राइन्ड गर्दै छु। बिचबिचमा थोरै थोरै दूधहरू राख्दै यसलाई मिक्स गर्दै गर्नु होला। एकदमै राम्रो फाइन पेस्ट नभइन्जेलसम्म हामी यसलाई यसरी नै ग्राइन्ड गर्छौँ, थोरै थोरै दूध राख्दै। मैले सबै दूध राखिदिएँ लास्टमा, र आइस क्युबहरू पनि राखिदिएँ, र करिब 2 मिनट जति यसलाई राम्रोसँग ग्राइन्ड गरेर चाहिँ म यसलाई निकाल्छु। एकदमै राम्रोसँग हाम्रो मैंगो शेक रेडी भइसकेको छ। तपाईहरु देख्न सक्नुहुन्छ यसको टेक्सचर यतिको छ। यसलाई अझै पातलो या अझै बाक्लो पनि बनाउन सक्नुहुन्छ तपाईहरु दूध थपघट गरेर। र म अब यसलाई सर्भ गर्न जाँदै छु। मैले एउटा सिसाको ग्लासमा यसलाई राखे। र यसलाई थप डेकोरेट गर्नको लागि मैले एउटा स्लाइस आँपको लिएको छु, र बिचबाट यसरी सानसानो कट्सहरू लगाउँदै छु चक्कुले। दुवैतिरबाट र यसरी सानसानो टुक्राहरू आँपलाई काटेर हामी माथिबाट डेकोरेट गर्न सक्छौँ। यसरी काटेर माथिबाट राखिदिनु होला, र माथिबाट थोरै पिस्ताचियोहरू पनि राखेर म यसलाई सर्भ गर्छु। यसरी सर्भ गरे मैले। तपाईहरू पनि यो आँपको सिजनमा यसरी आँपको मिल्क शेक बनाएर खान सक्नुहुन्छ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। साथै मलाई विभिन्न सोशल मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ, सबैको लिंक डिस्क्रिप्सन बक्समा छ। थ्याङ्क यू फर वाचिङ।